विशाल राष्ट्र चीनका 20वटा मुलुक नेपाल जस्तै गरी सिमाना जोडिएका छिमेकी मुलुक छन्। आर्थिक र सामरिक हिसाबले ठूलो महत्त्व राख्ने र सुरक्षाका दृष्टिले समेत अत्यन्त चुनौतीपूर्ण मुलुकहरूको चीन नेपाल जस्तै छिमेकी मुलुकहरूको रूपमा रहेको छ। विश्वको तेस्रो ठूलो राष्ट्र चीन 30 वर्षको हाराहारीमा विकासको उच्च तहमा पुग्न सफल भएको छ। ऊ आफ्नो विकास र समृद्धिलाई छिमेकी राष्ट्रहरूसँग समेत पारस्परिक रूपमा साटासाट गर्दै एसियालाई विश्वको पहिलो र सफल महादेशको रूपमा स्थापना गर्न चाहन्छ। एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट बैंक र सिल्क रोड फन्डको सहभागितामा आर्थिक परिचालन गरी अगाडि बढाइने यो परियोजनामा सबै छिमेकी मुलुकहरूको सहभागिता हुनेछ भन्ने चिनिया विश्वास रहेको छ। नेपालको सन्दर्भमा नेपालले सन् 2014मा यस परियोजनामा सैद्धान्तिक सहमति जनाउँदै सन् 2016 मार्च 21मा ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट हुँदै सन् 2017 मे 12मा BRI परियोजनामा हस्ताक्षर गरेको छ। नयाँ संविधान लागू भएपछिको नयाँ व्यवस्थापिकाबाट निर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा समेत दुवै पक्षको संयुक्त हस्ताक्षर भएका 14 बुदामध्ये बुदा नम्बर 6मा BRI-लाई प्रष्टसँग खुलाएर लेखिएको छ भने अन्य धेरै बुदाहरू समेत BRI परियोजनासँग सम्बन्धित रहेको प्रष्ट देखिन्छ। यसले के प्रष्ट गरेको छ भने नेपाल सरकार र चीन सरकार दुवै यस परियोजनालाई पूर्णता दिनको लागि कटिबद्ध रहेका छन्। तर चीन सरकारको तर्फबाट बेला बखत के धारणाहरू आउँछ भने नेपाल सम्झौता जति सजिलै गर्छ कार्यान्वयनमा त्यति सजिलै जाँदैन। चीन सरकारको धारणालाई नेपाल सरकारले दृढताका साथ यो परियोजना मार्फत सम्बोधन गर्न खोजेको देखिन्छ। तर त्यो भने हेर्न बाँकी नै छ। जति बोलीमा सजिलै यो परियोजनालाई आत्मसात गर्दै नेपालमा अगाडि बढाउन खोजिएको छ, व्यवहारमा त्यो देखिएको छैन। व्यवहारमा अगाडि बढाउन त्यति सजिलो पनि छैन। यसका लागि धैर्यता, निरन्तरता र विश्वसनीयताको ठूलो खाँचो पर्दछ। BRI परियोजनाका मुख्य रुटहरू 6 वटा रहेका छन्। चाइना, मङ्गोलिया र रसिया, चाइना सेन्ट्रल एसिया, वेस्ट एसिया, त्यसैगरी चाइना इन्डोनेसिया, चाइना म्यानमार, बङ्गलादेश र इन्डिया, चाइना पाकिस्तान इकोनोमिक्स करिडोर र मेरिनाइम सिल्क रोड। यी 6 वटा रुटलाई यहाँ किन चर्चा गरिएको हो भने नेपाल भूपरिवेष्टित मुलुक हो। यदि BRI परियोजना मार्फत नेपालले रेलवे कनेक्टिभिटीलाई तयार गर्न सक्यो भने यो परियोजना अवसरका रूपमा रहन सक्छ। यसरी यस परियोजना मार्फत विश्वसँग नेपालले जोडिने मौका प्राप्त हुनेछ। समुद्रसँग नेपालको सोझै सम्पर्क हुनेछ। विभिन्न सम्भावना बोकेको यो परियोजना नेपालले सजिलै रूपमा पुरा गर्न सक्ने अवस्था छैन, तर असम्भव पनि छैन। नेपालको सन्दर्भमा सम्भावनाहरू धेरै छन्। जसरी नेपाल गौतम बुद्धको जन्मभूमि रहेको हुँदा बुद्ध धर्मावलम्बीहरूको तीर्थस्थलका रूपमा नेपालले विकास गर्न सक्नुपर्छ, एसियन मुलुकहरू त्यस्तै म्यानमार, श्रीलङ्का, मङ्गोलिया, भुटान र चीनको स्वशासित क्षेत्र तिब्बत लगायतका क्षेत्रमा बौद्ध धर्मावलम्बीहरूको उल्लेख्य सङ्ख्या रहेको हुँदा टुरिज्म हबका रूपमा नेपालले BRI मार्फत आफूलाई बलियो साबित गर्ने यो एउटा महत्त्वपूर्ण अवसरको रूपमा रहेको छ। त्यसै गरी हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल जो पशुपतिनाथ लगायतलाई समेत उल्लेख्य मात्रामा पर्यटन प्रवर्धनको माध्यम बनाउन सकिन्छ। छिमेकी मित्र राष्ट्र भारतमा उल्लेख्य मात्रामा हिन्दू धर्मावलम्बीहरू रहेको हुँदा रेलवेको सहज पहुँच भएमा नेपाल पर्यटन प्रवर्धनको गतिलो गन्तव्य बन्न सक्छ। यसका लागि BRI एउटा कोसे ढुङ्गा साबित हुन सक्छ। त्यति मात्र होइन, विश्वको सर्वोच्च शिखर सगरमाथा नेपाली भूमिमै रहेको छ। विश्वलाई आकर्षण गर्न यो अर्को महत्त्वपूर्ण गन्तव्य रहन सक्छ। यसले आर्थिक विकासलाई बढावा दिन सक्छ। प्रत्यक्ष वैदेशिक लगानी मार्फत देशमा लगानी मैत्री वातावरण तयार गर्दै विश्व बजारसँग सिधै जोडिएर माल वस्तुको ओसार प्रसार गर्न समेत सफल हुन सक्छ। त्यसै गरी नेपाल कृषि प्रधान देश भएर पनि आफै कृषि उत्पादन मार्फत आत्मनिर्भर हुन सकेको छैन। यदि यस परियोजना मार्फत कृषिको आधुनिकीकरणमा लाग्ने हो भने आगामी दिनमा कृषिजन्य वस्तुमा नेपाल आत्मनिर्भर हुन सक्छ। नेपालले यसै परियोजना मार्फत फ्री ट्रेड एग्रिमेन्टलाई चीनसँग अगाडि बढाउने उल्लेख गरेको छ। यदि त्यसो भयो भने नेपाली उत्पादन चीनको बजारसम्म जोडिन पुग्नेछ र यसले नेपालको विकासको ढोका खोल्न सक्छ।
चिनिया बजारमा नेपाली उत्पादनको बजार पाउनु भनेको नेपालले विश्व बजारसँग जोडिने अवसर पाउनु हो। हाल नेपालमा प्रत्यक्ष वैदेशिक लगानी गर्ने मुलुकको सूचीमा चीन प्रथम रहेको छ। अन्य मुलुकको लगानी र चिनिया लगानीको अन्तर ठूलो रहेको छ। यदि आगामी दिनमा सहज रूपमा समुद्रसँग नेपालको पहुँच पुग्न गएको खण्डमा नेपालमा लगानी गर्नका लागि अन्य मुलुकहरू समेत आकर्षित हुने र यो दिगो विकासको लागि एउटा प्रमुख माध्यम बन्न सक्छ। राष्ट्र बैंकको 2020 को तथ्याङ्क हेर्ने हो भने नेपालमा प्रत्यक्ष वैदेशिक लगानी गर्ने मुलुकमध्ये चीनको 225, दक्षिण कोरियाको 55, अमेरिकाको 40, भारतको 23, जापानको 18, बेलायतको 11 र अन्य मुलुकहरूबाट 69 परियोजना स्वीकृत भएको अवस्था रहेको छ। हालका दिनमा यो अवस्थामा चीनको लगानी अझै बढेर गइरहेको छ। आगामी दिनमा यो परियोजना मार्फत अन्य मुलुकलाई समेत आकर्षित गर्न सकेको खण्डमा कुनै एक राष्ट्रसँग मात्र भर पर्नुपर्ने अवस्थाबाट पार पाउन सक्ने अवस्था सिर्जना हुनेछ। नेपाल जलस्रोतको धनी राष्ट्र हो। हाइड्रो पावरको ठूलो सम्भावना बोकेको नेपालले यस परियोजना मार्फत यस क्षेत्रमा ठूलो फड्को मार्न सक्ने सम्भावना रहेको छ। नेपाल सरकार र चिनिया सरकारका तर्फबाट हाल नेपालले 4वटा समुद्री बन्दरगाह र 3वटा सुक्खा बन्दरगाह प्रयोग गर्न पाउने सम्झौता समेत भइसकेको छ। यो सम्झौतासँगै नेपालको झण्डासहितको पानी जहाज समुद्रमा सञ्चालन गर्नको लागि बाटो खुलेको छ। विश्व बजारसँग समुद्रको माध्यमसँग जोडिने बाटो खुलेको छ। सदियौँदेखि एउटा मात्र छिमेकीको समुद्री मार्ग प्रयोग गर्दै आएको कतिपय कठिनाइलाई व्यवस्थापन गर्न र नयाँ बाटो हुँदै 2वटा समुद्री मार्ग प्रयोग गर्ने अवसर मिलेको छ। तर यो परियोजना पूरा गर्न र नेपालले आफूलाई यो परियोजना मार्फत स्थापित गर्नको लागि केही चुनौतीहरू अवश्य रहेका छन्। छिमेकी मुलुकमध्ये चीनसँग जोडिएको भौगोलिक अवस्था एक प्रमुख चुनौतीका रूपमा रहेको छ। यही BRI परियोजना अन्तर्गत नेपालले केरुङदेखि काठमाडौँसम्म रेल लाइन जोड्ने योजना बनाएको छ। त्यसैगरी नेपालले दुवै छिमेकी मुलुकहरूसँगको समुद्र प्रयोगका लागि अपनाउने नीति दुवै मुलुकहरूसँगको समन्वय र सहकार्य पनि त्यत्तिकै चुनौतीका रूपमा रहेको छ। दुवै मुलुकसँग समानान्तर रूपमा समन्वय गरी बन्दरगाह प्रयोग गर्न सके नेपालको विकासमा BRI परियोजना एक कोसे ढुङ्गा साबित हुनेछ।